व्यापार घाटाका समस्या समाधान गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले छिटै चिनको भ्रमण गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले दुवै छिमेकीसँगको सम्बन्धलाई अझै सुमधुर र समृद्ध बनाउन आफूले भारतपछि छिटै चिनको भ्रमण गर्न लागेको बताउनु भएको हो। आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उहाँले दुवै छिमेकी मुलुकसँगको सम्बन्ध विस्तारमा मात्रै सीमित हुन नचाहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको परराष्ट्र नीति मित्रतामा आधारित हुने पनि स्मरण गराउनु भयो। दुवै छिमेकीसँग लगत्तैका दुईटा ठुला छिमेकी छन्, हाम्रा दुवैसँग सुमधुर र सुदृढ पारस्परिक विश्वास र भरपर्दो सम्बन्ध कायम गर्छौं। यसपछि वर्षक छिट्टै म चीन भ्रमणमा पनि जान्छु। यसको अर्थ हामी दुईटा छिमेकीमै मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमित गर्छौं होइन, विश्व सम्बन्धप्रति अब आजको जमानामा हामी जस्तो मझौला देश साह्रै सानो हौ भनेर हीन ग्रन्थ पारेर बस्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्री ओलीले नेपालको छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्ने पनि बताउनुभयो।